छ। हाम्रो यो फेरि भयो नियमित ट्रेनिङ खेलाडीले गर्नुपर्छ पर्दैन, र नियमित ट्रेनिङ गरेपछि के फाइदा हुँदो छ, आफूले प्रदर्शन गरेको अब कस्तो भयो के भयो किन आउन के हो कस्तो लाग्यो आज ग्रेडको विषयमा दुई शब्द राखिदिन होला अनुरोध गर्दछु। ल कस्तो लाग्यो जहाँ दिँदाखेरि बाबुलाई कस्तो अनुभव भयो लाग्नुको कारण के हो? नियमित ट्रेनिङ धेरै गर्नु थियो कि थिएन, अनि अब के गर्नु पर्ला जस्तो लाग्छ त आज? ल धन्यवाद जानु अनुभव ल। अब आजको परीक्षकज्यूलाई आज परीक्षकज्यूलाई होइन परीक्षा लिनुभएको छ हेटोन टाइगन दोजाङमा जुन परीक्षा लिनुभयो हेटोन टाइगन दोजाङमा उहाँले परीक्षा लिनुभयो र आफ्नो परीक्षा लिँदाखेरिको अनुभव एउटा परीक्षकको गरिमा परीक्षकले के गर्नुपर्छ र खेलाडीले के गर्नुपर्छ र खेलाडीले जहाँ दिँदा चोर्ने यता उता गर्ने भन्दा आफ्नो के गर्नुपर्छ परीक्षकले यहाँ के गर्नुपर्छ र उहाँले आफ्नो अमूल्य समयको बावजुद हेटोन टाइगन दोजाङलाई टाइम दिएर मकवानपुर जिल्लाकै सबभन्दा उच्च यहाँ चाहिँ खेलाडीलाई प्रशिक्षण दिने गुरु शिवहरि राईलाई म अनुरोध गर्दछु। सर्वप्रथम त हेटौँडा ताइक्वान्डो दोजाङलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने आज ग्रेडिङको उपलक्ष्यमा दोस्रो पटकमा आइपुगेँ हेटौँडा ताइक्वान्डो दोजाङमा, त्यसको लागि हाम्रो दिदी गुरुलाई धेरै धेरै धन्यवाद। मकवानपुर ताइक्वान्डो कार्यक्रमको परिवारले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै बोल्न अब बोल्न भन्दा नि थोरै बोल्छु है। सर्वप्रथम त उनीहरू सबै खेलाडी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अल द बेस्ट। उनीहरूको आज परीक्षा सक्यो समापन भयो र आगामी दिनहरूमा जति पनि आफ्नो कमी कमजोरीहरू छ सबैले त्यो सुधार्दै जाने राम्रो गराउँदै जाने अर्कोको हेर्नुभन्दा नि आफू कतिको क्यापेबल छु भनेर आफूले आफूले हेर्नु सधैँ तिमीहरूले राम्रो गऱ्यौ भने तिमीहरू अगाडि अगाडि बढ्नलाई धेरै सहज हुन्छ। गुरुले गराउनुहुन्छ अगाडि बसेर गराउनुहुन्छ, तिमीहरूले ध्यान दिएनौ भने पछाडि तिमीहरू नै गर्छौ। कतिको त धेरै राम्रो छ, सबैको राम्रो छ, तैपनि अझै पनि सानसानो मिस्टेकहरू छ, त्यसलाई सुधार्दै जानु। आगामी दिनहरूमा अझ राम्रो होस्, राम्रो देखियोस् है। फेरि पनि त्यही गरी चान्स मिलेछ भने फेरि आइपुगेला या हाम्रो गुरुहरू हुनुहुन्छ, धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। म त एकदम तल्लो तिमीहरू जस्तै खेलाडी नै हो म पनि। मलाई यहाँ आज पठाइदिनु भयो त्यसको लागि फेरि पनि म पनि कार्य समिति परिवारले धेरै धेरै धन्यवाद दिन्छु। मभन्दा अग्रो गुरुहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू गुरुहरू हुनुहुन्छ, नेसनल इन्टरनेसनल खेलाडीहरू हुनुहुन्छ है। म पनि एउटा नेसनल खेलाडी भएको भएर है अहिले गुरुहरूले साथ र सहयोग दिनुभएर मलाई ठाउँमा अब कहिलेकाहीँ गेमहरूमा पनि कोचको उसमा पनि एउटा स्थान दिनुभएको छ। त्यस भएर त्यस कारणले गर्दाखेरि फेरि आउँदाखेरि सबै प्राविधिकहरू भइसक्यो, अझ राम्रोसँग आफूभन्दा तल्लो तहलाई सिकाउनु पर्ने अवस्था हुन्छ। त्यही भएर आफू पहिला पर्फेक्ट हुनु पऱ्यो अनि अर्कोलाई सिकाउनलाई धेरै सजिलो हुन्छ। गुरु पानीमा पनि पानी नबनिकन धन नबनिकन तिनीहरूलाई हर दिन हर समय ट्रेनिङ गरेर